कति राम्रो नक्कले कान्छ, कालो तिम्रो हाँसोले ज्यान खान्छ। मेरो पनि मन त्यतै गएको छ, कहिले माया लगाम झैँ भएको छ। www.fairwatimes.com नमस्कार आदरणीय दर्शकवृन्द, कहाँ हुनुहुन्छ, के गर्दै हुनुहुन्छ, आराम कुशल मङ्गल हुनुहुन्छ होला भन्ने आशा गरेकी छु। सदाको एपिसोडमा चाहिँ आज पनि फेवा टाइम र वर्षा सिलवाल अनलाइन टिभीको कार्यक्रम लिएर उपस्थित भइसकेकी छु। म तपाईँहरूकै कार्यक्रम सञ्चालिका वर्षा सिलवाल र फेवा टाइम्स र वर्षा सिलवाल अनलाइन टिभीमा विभिन्न किसिमका कलाकारहरूसँग कुराकानी गरेर तपाईँहरूलाई भरपूर इन्टरटेनमेन्ट दिने गरेकी छु। आज पनि मसँग त्यस्तो कलाकार लिएर उपस्थित भएकी छु, एकदमै चर्चित हुनुहुन्छ, एकदमै लोकप्रिय कलाकार हुनुहुन्छ, लोकप्रिय कुशल सञ्चारकर्मी हुनुहुन्छ भीमसेन खतिवडा, अनि सँगै साथमा हुनुहुन्छ एकदमै चर्चित गायिका राधिका ढकाललाई लिएर उपस्थित भएकी छु। आउनुहोस् उहाँहरू दुवैजनालाई हाम्रो कार्यक्रममा स्वागत गरौँ। स्वागत छ हजुरलाई हाम्रो कार्यक्रममा। धेरै धन्यवाद छ वर्षा सिलवालजी, यसै गरी फेवा टाइम्स हेरेर बस्नु हुने सम्पूर्ण लोकपारखी दर्शकहरूमा श्रोताहरूमा म भीमसेन खतिवडाको नमस्कार। अनि हाम्रो एकदमै अहिले पछिल्लो समयको चर्चित गायिका नै भन्न रुचाउँछु म उहाँलाई, राधिकाजीलाई पनि स्वागत छ। हस् नमस्कार सबैजनालाई, धन्यवाद वर्षाजी र फेवा टाइम्सलाई। के छ भीमसेनजी, पछिल्लो समय त निकै नै व्यस्त हुनुहुन्छ है? अब यो पेसा नै त्यस्तै पऱ्यो, पेसै भनौँ, अब गीत सङ्गीतको जगेर्नाको लागि पनि लागिएको छ, अब यही काम यसैमै गरेपछि त अब धेरै व्यस्त होइन, काम गरिरहेको छौँ त्यही हो। काम भन्दा पनि कस्तो भने एकै दिनमा दुई तिनवटा काम भ्याइरहनु भएको हुन्छ कि, अब कार्यक्रममा पनि भ्याइरहनु भएको हुन्छ, सुटिङमा पनि, कहिले रेकर्डिङमा पनि, प्रोग्रामहरूमा पनि त्यत्तिकै हुनुहुन्छ, आफै पनि कार्यक्रमहरू चलाएको चलाइ हुनुहुन्छ कन्टिन्यू, अब एकदमै धेरै नै व्यस्त हुनुहुन्छ, कसरी म्यानेज गरिरहनु भएको छ? त्यो जस्तो भाँडो त्यस्तै बिर्को भने जस्तै त्यो आफै म्यानेज हुन्छ कि, अब अनिवार्य त्यहाँ जानै पर्छ, अब बिहान रेडियो नै रेडियोमा एफएममा कार्यक्रम चलाउनु पुग्नै पर्छ, बेलुकाको जागिर खान पनि जानै पऱ्यो, अब त्यही बिचमा कहिले काहीँ दिउँसो प्रोग्रामहरू पर्दा पनि जानु परिहाल्यो। अब अहिले पछिल्लो समय राष्ट्रिय लोकदोरी प्रतिष्ठानको अधिवेशनहरू चलिरहेका छन्, तिनमा पनि भाग लिँदै अगाडि बढिरहेको छ, म्यानेज जे होस् तँआट म पुर्याउँछु भने जस्तो म्यानेज भइरहेछ। तर कहिलेकाहीँ चाहिँ स्वास्थ्यलाई पनि अलिक धेरै त्यो जुन भनौँ न एउटा चाहिने आरामहरू त्यो नपुग्दाखेरि एकदमै गाह्रो हुने, बिरामी हुने, टाउको दुख्ने, त्यस्तोहरू हरेक कुराहरू भइरहेको हुन्छ कि, अब बाध्यताले गरिरहनु परेको हुन्छ, तर आफ्नो स्वास्थ्यलाई पनि थोरै ल है, ल धन्यवाद धन्यवाद, आफूले आफूलाई मेन्टेन गर्नुपर्छ, एकदम राम्रो कुरा हो। स्लिम हुनुभएको छ यस्तै, म जस्ताको तस्तै छु जस्तो लाग्छ, घट्नु भएको छ होइन। अनि हाम्रो राधिकाजी पनि पछिल्लो समय निकै नै व्यस्त हुनुभएको छ, लगभग चार पाँच महिना समथिङ, तपाईँहरूको चार पाँच महिना भयो होला सायद, कति महिना भयो? रातो टुनी आएको छ महिना बढी भयो, मङ्सिरको 24 गते आएको, लगभग 8-10 महिना भयो। त्यसपछि हामीले जारी रुमाल खल्तीमा ल्यायौँ, त्यसपछि पाइलामा पनि अब हाम्रै टिमले ल्याएको, उहाँले अभिनय गर्नुभएको छ, मैले लेखेको छु, छोरीले गाएको, त्यसपछि अहिले तिजको गीत सानो मायालाई राम्रो चर्चा चलाएछ, ठिक छ, खुसी छौँ हामी। राधिका सिस्टर पनि पछिल्लो समय निकै व्यस्त हुनुहुन्छ है? अलिअलि हो, धेरै त होइन, दिनदिनै इन्टरभ्यूहरूमा पनि कहिले रेडियोमा देखिन्छ, कहिले हरेक मिडियाहरूमा देखिराखेको छ, कतिको खुसी लागेको छ आफू गीत सङ्गीतमा लागिसके पछाडि? भर्खर भर्खर लाग्यो हो, खुसी रमाइलो त धेरै हुँदो रहेछ, पहिले लाग्नु पनि ढिला भएछ है, पहिले लाग्नुपर्ने 8-10 वर्ष अगाडि लाग्नु पाइरहेको पाएको भयो नि, ढिला भएछ जस्तो लागिरहेछ अहिले त। गीत सङ्गीतमा जोडिनु भएको छ तपाईँहरूको, लगभग निकैवटा गीतहरू बजारमा दुईजनाको, हजुरले उहाँले गाउनुभएको, अब अभिनय गर्नुभएको गीत छोरीसँग पनि जोडिनु भएको छ, निकै नै जे होस् राम्रो चर्चाहरू कमाइरहनु भएको छ भीमसेनजी, आफैमा एकदम चर्चित व्यक्ति हुनुहुन्छ होइन, कुशल सञ्चारकर्मी, अब एउटा राजनीतितिर पनि त्यस्तै हुनुहुन्छ होइन, हरेक मान्छेहरूले इज्जत गरिरहनु भएको हुन्छ र धेरै मिडियाहरूले पनि फलो गरिरहेका छन्। राधिकाजीसँग काम गर्दा हजुरलाई कतिको कम्फर्टेबल भएको छ भीमसेनजी? राम्रै प्रश्न सोध्नुभयो, एकदमै हाम्रो सहकारी अहिलेसम्मको आजसम्म आइरहँदा अब पछाडि फर्किनु पर्दैन कि जस्तो भान भइरहेछ होइन, एकदम राम्रो भएको छ, भोलिका दिनमा पनि हामी यो सहकारीलाई अगाडि बढाउन सक्छौँ जस्तो लागिरहेको छ, एकदम मलाई कम्फर्टेबल छ, राम्रो छ। कसरी जोडिनु भयो सुरुवातमा, कसरी चिन्जान परिचय थोरै मैले स्टार्टिङ पिरियडलाई सम्झेँ उहाँसँग भेटघाट हुने बेला? अब फेसबुकतिर अलिअलि हाइएलो त हुन्थ्यो नि पहिलेदेखि, राम्रो कुरा चाहिँ अब गत साल हाम्रो राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान सिन्धुपाल्चोक जिल्लाको
अधिवेशन अनि वृहत कार्यक्रम मेलम्चीमा भएको थियो. म पनि त्यहीँ इन्भल्भ भएकोले उहाँ त सदस्य हुनुहुन्छ अहिले पनि. अनि कार्यक्रममा जाँदा भेटघाट भयो, त्यहाँ चिनजान राम्रो भयो. त्यसपछि लगत्तै स्याङ्जामा केन्द्रीय साधारण सभा भयो, त्यहाँ जाँदा हामी सँगै गयो, सँगै आयो. अनि आउँदाखेरि जाँदाखेरि कुरा हुँदा उहाँले ल अब हामी नि एउटा गीत गरौँ त सहकार्य भन्नुभयो. मैले दुई चारवटा गीत उहाँले राख्नुभयो, मैले मसँग भएका दुई चारवटा गीतहरू सुनाएँ. अनि रातो टुनी चाहिँ ठिक छ भन्नुभयो. अनि हामीले त्यो गऱ्यौँ. त्यसपछि त्यो गीतले चर्चा राम्रो पाएपछि अर्को गरौँ त भन्ने कुरा हो. त्यसै गरी अब अहिलेसम्म गरिहाल्छ, राम्रो छ. लगभग अहिलेसम्म पाँचवटा गीत आयो है हजुरहरूको बजार. हामीले गाएकै चाहिँ चारवटा आयो, तिनवटा हामीले गाएँ. एउटा अभिनय गर्नुभएको छ उहाँले, मैले सङ्गीत गरेको छु. अनि अहिले मैले शब्द सङ्गीत गरेर उहाँले र तारा राणा मगर दुईजनाले गाउनु भएको छ. त्यसको आज हामी एडिटिङ गर्दैछौँ, यही महिनाभरि बजारमा आउँदैछ. एकदमै तपाईँहरूको गीतको सफलताको शुभकामना पनि भन्न चाहन्छु र म कुराकानीलाई जोड्ने नै छु. यतिखेरको बसाइमा कुन गीत गाएर सुनाउनुहुन्छ हाम्रो दर्शकहरूको लागि? दुईजनाले नै अब निकैवटा गीत गाइसक्नु भएको छ, सायद आफ्नै गीत गाउनुहुन्छ दुवैजनाले. कुन गीत गाउनुहुन्छ सिस्टर? ठिकै छ, हाम्रो सुरुकै गीत गाउन होइन, सुरुकै रातो टुनी टाली खेत. पहिला उहाँले गाउनुहुन्छ अनि हाम्रो भीमसेनजीले गाउनुहुन्छ. कति राम्रो नक्कले कान्छ कालो तिम्रो हाँसोले ज्यान खान्छ, कति राम्रो नक्कले कान्छ कालो तिम्रो हाँसोले ज्यान खान्छ, रातो टुनी टारी खेत मुनि तिम्रो लागि जान्दिने माइ छु नि, ए बाबा तिम्रो लागि जान्दिने माइ छु नि. हे मेरो पनि मन त्यतै गएको छ, कहिले माया लगाम झैँ भएको छ, मेरो पनि मन त्यतै गएको छ, कहिले माया लगाम झैँ भएको छ, रातो टुनी टारी खेत मुनि तिम्रो लागि ज्यान दिने मै छु नि, ए बाबा तिम्रो लागि ज्यान दिने मै छु नि. एकदमै मिठो स्वर भीमसेन खतिवडाको, अनि अब यो स्माइल है कसरी बयान गर्ने होला मैले? श्रोता दर्शकले गर्नुहुन्छ. वर्षाजीको अब म दिइरहेको छु, सोध्न मिल्दैन. वर्षाजीको बयान गर्ने कुरा अब यहीँ गीतबाटै होइन, बयान गर्नुपर्ने त थुप्रै छ, ज्यानै लट्ठै बनाउने रूप रहेछ. थ्याङ्क यू सो मच, थ्याङ्क यू सो मच. एकदमै रमाइलो कुराकानी भइरहेछ दर्शक भाइ. आज हामीसँग हुनुहुन्छ एकदमै चर्चित गायक, उहाँको धेरैवटा विधाहरू छन्, एकदमै चर्चित गायक हुनुहुन्छ भीमसेन खतिवडा. कुशल सञ्चारकर्मी पनि हुनुहुन्छ अनि राजनीतितिर पनि तपाईँहरूले हरेक ठाउँमा देखिरहनु भएको हुन्छ, हरेक इन्टरभ्यूदेखि लिएर हरेक प्रोग्रामदेखि लिएर उहाँ धेरै व्यस्त हुनुहुन्छ. र अनि अहिले पछिल्लो समयको एकदमै चर्चित जल्दी बल्दी गायिका हुनुहुन्छ राधिका कालजी हुनुहुन्छ. यति धेरै रमाइलो कुराकानी हुनेछ आज हामीसँग. राधिकाजी, तपाईँलाई गीत गरौँ जस्तो लाग्यो चाहिँ कहिलेबाट? हाम्रो भीमसेनजीलाई भेटेपछि चाहिँ कुनै न कुनै एल्बम गर्ने गर्नुपर्ने रहेछ, अब स्टेज सोहरूमा हिँड्दाखेरि हामीलाई पनि एल्बमहरू चाहिने रहेछ भन्ने चाहिँ उहाँसँग कार्यक्रममा भेट हुँदाखेरि त्यो कुराहरू चाहिँ मनमा आयो. त्योभन्दा पनि पहिला म गीत सङ्गीतमा लागेको त 1.5 वर्ष जति भयो. त्योभन्दा अगाडि पनि मेरो दुईवटा एल्बम चाहिँ छ, स्वास्थ्य सम्बन्धी पनि छ. म एउटा स्वास्थ्यकर्मी नै भएको नाताले स्वास्थ्य सम्बन्धीको गीत पनि छ. त्यसपछि तिजको गीत निकालेँ, त्यसपछि मलाई दुईवटा दोहोरी चाहिँ एउटा निकालौँ भन्ने उसमा योजनामा थिएँ, म प्लानमा थिएँ. त्यही बिचमा हामी दुईजनाले सल्लाह गऱ्यौँ अनि त्यसपछि गीत गाउन अनि लय शब्द बनाउन त्यतिकै अनि मिलनसार उस्तै भीमसेनजीको अब कुरा गरेर बयान गरेर साध्य लाग्दैन, म तिन दिन गरेँ सक्दिनँ होइन. कस्तो छ भने उहाँको ह्याबिटहरू भनेको चाहिँ जे सुकै कुराहरूमा पनि त्यो हरेक कुराहरू चाहिँ पोजिटिभले लिने के होइन. तपाईँलाई कतिको कम्फर्टेबल भएको छ? धेरैवटा कार्यक्रममा हिँडिसक्नु भएको छ, धेरैवटा स्टेज सोमा हिँडिसक्नु भएको छ, अब पछिल्लो समय यति धेरै व्यस्त हुनुहुन्छ. दुईजनाले गीत गाउनु भएको छ, प्राय आयोजकहरूले पनि दुवैजनालाई बोलाइदिनुहुन्छ होइन. भीमसेनजी गएको ठाउँमा हजुर हुनुहुन्छ, हजुरजीलाई आएको हजुरलाई जुन राधिकाजीलाई आएको कार्यक्रम चाहिँ अब दुईजनाले गाएको गीत भइसकेपछि चाहिँ दुवैजना आइदिए हुन्थ्यो भन्ने धेरै काठ क्षेत्रका धेरै आयोजक दर्शकहरूले मन पराइदिनु भएको छ. कतिको सजिलो भएको छ उहाँसँग काम गर्दा, प्रोग्राममा हिँड्दाखेरि हरेक ठाउँमा आज पनि एउटै फ्रेममा हामीसँग हुनुहुन्छ होइन, हजुरलाई कतिको कम्फर्टेबल भएको छ राधिकाजी?
मलाई त धेरै नै कम्फर्टेबल भएको छ, म त नयाँ नै हो यो क्षेत्रमा, उहाँले मलाई धेरै नै सपोर्ट गर्नुभएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र मैले नजाने कुराहरू धेरै सिकाउनुहुन्छ, मलाई एकदमै धेरै सजिलो भएको छ उहाँसँग काम गर्दाखेरि। एकदमै तपाईँहरूको यो यात्रा एकदम सफल पनि होस् भन्न चाहन्छु। भीमसेनजी, कति जति वर्ष भयो, तपाईँ त धेरै नै पुरानो गायक हुनुहुन्छ होइन, लगभग गीत सङ्गीतमा प्रवेश गर्नुभएको कति वर्ष भयो होला? प्रवेशको चाहिँ लगभग 13-14 वर्ष भयो होइन, म 65-63 सालतिरै लागेको हुँ, 61-62 त्यसपछि दुई वर्ष जति लोकदोरी क्षेत्रमा लागेपछि म विदेश गएँ। विदेश वैदेशिक यात्रामा जाँदा लगभग 3-4 वर्ष त्यतै हराएँ, बिचमा ग्याप भयो, अनि फेरि विदेशबाट फर्केपछि अनि 69 सालबाट फेरि जोडेको, कन्टिन्यू गर्न थालेपछि अब अहिले चाहिँ लगातार 5-7 वर्ष भयो, त्यो बिचको पिरियडभन्दा अगाडिलाई छोड्दाखेरि 7 वर्ष, सँगै जोड्दाखेरि 14 वर्ष भयो। अहिले बढी अब यसमै लागेको चाहिँ अब मैले एल्बम निकालेको पनि 70 सालमै हो होइन, पहिलो एल्बम, त्योभन्दा अगाडि मैले 62-63-64 म प्रतियोगितामा बढी हिँड्थेँ, जस्तै राष्ट्रिय स्तरका लोकदोरी प्रतियोगितामा मैले धेरै ठाउँमा प्रथम द्वितीय कतै सान्त्वना पुरस्कारहरू लिएर आएँ, र पछिल्लो समयमा पनि मैले राष्ट्रिय लोकदोरी अवार्ड प्रतियोगी गायकको अवार्ड 2070 अवार्ड पनि जितेँ, त्यसपछि झन् हौसला बढ्यो, अब अहिले निरन्तर लागिरहेको छु। अब बाँकी जिन्दगी अन्त गइँदैन, गीत सङ्गीतमै हुन्छ। यति धेरै सफलता प्राप्त गर्नुभएको छ, कतिको सेटिस्फाइड हुनुहुन्छ आफ्नो गीत सङ्गीतबाट? खुसी छु म, किनकि श्रोता दर्शकले मन पराउनु भएको छ। अब एउटा कुरो, अहिले पछिल्लो समय भाइरलहरूको कुरा नि आउँछन् होइन, मलाई चाहिँ आफूले राम्रो गर्नुपर्छ, 2-4 दिन भाइरलले मात्रै अब नहोला जस्तो लाग्छ। भाइरल भनेको लगभग बढी भयो 1-1.5 महिना, जेसुकै होस् अब चाहे 1-1.5 वर्षै होस्, राम्रो सिर्जना, लोकप्रिय गीत, लोकप्रिय मान्छे नै भनौँ, गीत सङ्गीतसँग लागेको मान्छे, म सबैसँग मिल्न सक्छु, सबैलाई आफ्नो देख्न सक्छु भने संसारले आफूलाई आफ्नो देख्छ नै होइन। अब एक दिन एउटा गीतमा अलिकति केही चर्चा कमाउँदैमा, 2-4 लाख भ्यू जाँदैमा, एउटा स्टेजमा गएर वाह पाउँदैमा, संसारै भुलेर म जतिको कोही नै छैन भन्ने पनि छन् होला, उहाँहरूलाई चाहिँ अब सलाम भन्नुपर्छ होइन। हामीले के भन्ने त सलाम भन्दा बाहेक भेट्दा नमस्कार गर्दिनँ, त्यही हो यो मैले आफ्नो भोगाइमा चाहिँ जोसँग लोकप्रियता छ, जोसँग क्षमता कला छ, आफ्नो व्यक्तित्व छ, त्यो मान्छेलाई गाह्रो हुँदैन, म आफूबाट श्रोता दर्शकको मायाबाट खुसी नै छु। कुराकानीलाई जोड्ने नै छु भीमसेनजी, म यतिखेरको बसाइमा भर्खरै बजारमा आएको निकैवटा एफएमहरूमा पनि हामीले सुनिसकेका छौँ गीतहरू, तपाईँको प्रत्येक दिन बजिराखेको छ हाम्रो राधिकाजीको र हजुरको स्वरमा रहेको गीत होइन, सोही गीत हाम्रो दर्शकहरूलाई यतिखेरको बसाइमा। अब चाहिँ मेरो पालोबाट होइन, तिमले लाको सारी झमक झमक पारेर, तिमले लाको सारी झमक झमक पारेर, हाँस समाउँदै नाच्ने हो सानो मायालाई, हाँस समाउँदै नाच्ने हो सानो मायालाई, चौतारीको बर हामीलाई के को डर, चौतारीको बर हामीलाई के को डर, माया प्रेम गाँस्ने हो सानो मायालाई, माया प्रेम गाँस्ने हो सानो माया, हाई माया प्रेम गाँस्ने हो सानो मायालाई। अब म चाहिँ तिजा आयोबाटै भन्छ है त, त्यसकै गीत हुन्छ। तिजा आयो भन्छन् सबै दिदी बहिनीले, रमाइलो गरौँला सानो मायालाई, रमाइलो गरौँला सानो मायालाई, तिमी पनि आउनु चौतारीको बराइमा, नाच्दै नजिक सरौँला सानो मायालाई, नाच्दै नजिक सरौँला सानो माया, हाई नाच्दै नजिक सरौँला सानो मायालाई। यति धेरै मिठो गीत यो भीमसेनजीले बनाउनु भएको गीत हो होइन, कसरी क्रिएसन गर्नुभयो भीमसेनजी यसको? एउटा मलाई पनि अचम्म लागेको छ, कस्तो भयो भने उहाँले खोइ अब अरूले तिजका गीत गरिसके हामी गर्ने कि नगर्ने भन्नुभयो उहाँले एक दिन होइन, तिजको चाहिँ उहाँको इच्छा नि तिजमा गर्ने र भर्खर जाली रुमाल गाइयो, रातो टुनी पनि गाइहाल्छ भने होइन तिजमा गरौँ, पोर्नी गरे हो अब एउटा तपाईँले नि पोर्नी गर्नुभयो भन्नुभयो, ल ठिक छ नि त म गीत रेडी गर्छु भने, अनि म घरमा हार्मोनियममा बसेँ, अनि एउटा अर्को गीत बनाएर सुनाएँ, यो अलि भएन भन्नुभयो उहाँले, अनि त्यो गीत अहिले पनि छ, त्यसलाई अलिक परिवर्तन गर्नु भने अब म अर्को गर्छु है त भने, अनि त्यस त्यो दिन अब गीत भनेको एउटा गीत सङ्गीत भनेको
सङ्कलन गर्नुपर्छ, कलेक्सन गरेर अन्तबाट खोजेर ल्याउनुपर्छ पनि होइन, अनि कोठा गीतहरू पनि हुन्छन्। अनि मैले चाहिँ यसो सोचेँ कि पुराना पुराना गीतहरू सम्झेँ, अब एउटा गीतलाई अलिक पृथक बनाउनुपर्छ भनेर अनि हार्मोनियममा बसेँ। एकैछिनमा त्यो गीत सङ्कलन भइहाल्यो भने एउटा कौ भइहाल्यो होइन, रचना भइहाल्यो। भएपछि लगभग 10 मिनटको अन्तरालमा यो गीत मैले लय रेकर्ड तयार गरेको, शब्द चाहिँ उहाँभित्र गाइरहनु भएको छ, मैले बाहिर बसेर लेखिरहेको छु। दुइटा गीतको भोकलसँगै थियो, एकै दिन थियो, भित्र गाइरहनु भएको छ, कथालाई कहाँ लाने, कस्तो खालको बनाउने भनेर म बाहिर सोचिरहेको छु स्टुडियोमा। अनि उहाँको शब्द त सिद्धियो, अनि उहाँले शब्द गाइसकेपछि अब मेरो पालो आयो, अनि म चाहिँ भित्र आफै एउटा दुईवटा तिनवटा चाहिँ लेखेर गएको थिएँ, एउटा शब्द अन्तिमको के भन्ने होला भइरहेको थियो, अनि त्यहीँ सोचेर त्यहीँ गाएँ। अनि कोरस चाहिँ अर्को दिन गएर हालेँ, फेरि कोरस चाहिँ अलिक एक्स्ट्रा बनाउँ भनेर हामीले कोरस अर्को भोकलको दिन थियो, अर्को कोरस चाहिँ त्यही गीतमै सुन्न पाउनुहुनेछ। सानो मायालाई युट्युबमा सर्च गरेर एकपल्ट अन्तिमको शब्दसम्म हेरिदिनु हुन अनुरोध गर्न चाहन्छु सबै दर्शकहरूलाई। सानो मायालाई भीमसेन खतिवडा राधिका ढकाल सर्च गर्नुहोस्, गोर्खा चौतारी म्युजिकमा पाउनुहुनेछ। आउँछ, धेरै दर्शकहरूले मन पराइदिनु भएको छ। अहिले पछिल्लो समयमा चाहिँ यो गीतबाट चाहिँ तपाईँको जुन अब हामीले हजुरले चलाउने कार्यक्रममा पनि त्यो फोन आउँदाखेरि पनि सानो माया बजाइदिनुहोस् न भनेर भन्नुहुन्छ, कमेन्टतिर नि हेर्छु, ल ल एकछिनमा बजाउँला, ल सानो माया बजाउने नै छु भनेर भनिरहनु भएको हुन्छ, धेरै दर्शकहरूले मन पराउनु भएको छ। अब त्यो भाइरल भन्दा पनि लोकप्रिय भन्न चाहने मैले भनेको कुरा चाहिँ त्यही हो, गीत राम्रो छ, सन्देशमूलक छ, उत्सृङ्खल छैन, तिज भनेर रत्यौली छैन, कतै कुनै भाकासँग टच खाएको छैन, त्यही नै खुसी लाग्छ क्या, आफ्नो सिर्जनालाई सबैले वा भनिँदा खुसी कल नलाग्ला र होइन, सबैलाई खुसी लाग्छ। र राधिकाजी पनि पछिल्लो समय निकै व्यस्त भइरहनु भएको छ, अब यस्तै नै यो एकदम निरन्तर हुन्छ भन्ने मलाई चाहिँ एकदमै विश्वास छ। धन्यवाद तपाईँलाई, तपाईँहरूको यो गीत सङ्गीतको जोडी होइन, गीत सङ्गीतको जोडी एकदमै बलियो होस् भन्न चाहन्छु। र यतिखेरको बसाइमा धेरैवटा गीत सङ्गीतहरू छन्, धेरैवटा गीत लेख्नु भएको छ, धेरै गीत गाउनु भएको छ भीमसिंहजी, अब काठ क्षेत्रमै पनि धेरै गीतहरू चलेका छन् तपाईँको होइन, अब यतिखेरको बसाइमा कुराकानीलाई म जोड्ने नै छु, कुन गीत गाइदिनुहुन्छ हाम्रो दर्शकहरूको लागि? अब गायिकालाई सोध्नुपर्छ। ल गायिकाज्यू, अब आफ्नै जाली रुमालै गाउँ न त, जाली रुमाल त अब सिर्जना हुँदाको केही कुराहरू तपाईँलाई पनि थाहा छ होइन, एकदम राम्रो गीत छ यो, तपाईँसँग ट्र्याक पनि होला, अब म दिउँला चाहियो भने होइन, इसानी नजिकै सरौँ आउनसँगै बसेर गफ गरौँ, जाली रुमाल खल्तीमा लाउ माया सोल्टिनी यस्तै रहेछ चलन चल्तीमा, ए लाउ माया सोल्टिनी यस्तै रहेछ चलन चल्तीमा, हे नजिक नजिक सर्नलाई थालेको बानी व्यवहार ठिक छैन कालेको, जाली रुमाल खल्तीमा लाउ माया सोल्टी ज्यू यस्तै रहेछ चलन चल्तीमा, सर्नलाई थालेको बानी व्यवहार ठिक छैन कालेको, जाली रुमाल खल्तीमा लाउ माया सोल्टी ज्यू यस्तै रहेछ चलन चल्तीमा। धेरै मान्छेहरूले चाहिँ अडियो गर्नुहुन्छ होइन, अनि भिडियो गर्न चाहिँ अलिकति हुन त अब आर्थिक अवस्था कलाकारहरूमा निकै अब सबै जति बाहिर हाँसेर हिँडिन्छ त्यो भित्र सबै कलाकारमा त्यो सोचे जति हुँदैन होइन, तर पनि भीमसिंहजीले पछिल्लो समयमा चाहिँ जुन गीत रेकर्ड गर्नुभयो नि, रेकर्ड गर्नुभएको एक महिनाभित्रमा चाहिँ भिडियो आइसकेको हुन्छ क्या तपाईँको अहिले चाहिँ? होइन त्यो अहिले के भयो भने अब हामीले गरेका 3-4 गीत भइसक्यो होइन, अब फेरि उहाँले अर्को गरिदिनुहुन्छ, योभन्दा अगाडि पनि अब तोरी फुल्यो पहिले पनि हामीले ल्याएकै हो, हेलमु हेलमुको स्याउ मिठो मेलम्चीको पानी पनि चलेकै हो, मन छकै गीत हो, अनि यस्तो हो सिर्जना अलिक बढी हुन थालेपछि त भिडियो पनि हुने भइहाल्यो। अब मैले अहिलेसम्म अडियो गरेर त्यतिकै बसेका गीतहरू भने ल एउटा पूर्वेली गीत बाँकी छ, त्यसलाई पनि अब तत्कालै गर्नेछु, यो एउटा रफ्तार हुँदो रहेछ कि, कहिलेकाहीँ केही कुराहरूमा ग्याप हुन्छ, कहिलेकाहीँ रफ्तार हुन्छ, त्योभन्दा पनि कुनै बेला चाहिँ अलिकति लक अथवा भनौँ न एक हिसाबले एक्जाम्पल हजुर र मैले सँगै काम गऱ्यौँ भने न मेरो भाग्यले नै न तपाईँको भाग्य, त्यही त आफैबाट एकदम एकदम हुन्छ, अनि अलिकति कोही मान्छेसँग काम गर्दा आफूलाई सजिलोदेखि लिएर एकदमै त्यसैमा एकदमै रमाइलो कुराकानी भयो, हाम्रो दर्शकहरूले धेरै रुचाइदिनु भएको कलाकार आज मैले हाम्रो फेवा टाइम्समा ल्याउन पाएँ, म यति धेरै भाग्यमानी
ठानेको छु मैले आज होइन एकदमै निकै नै रमाइलो कुराकानी भयो. दर्शकहरूले पनि धेरै रुचाइदिनु भएको छ, अझ धेरै रुचाइदिनु होला. भीमसेन खतिवडा राधिका ढकाल सहज गरेपछि उहाँहरूले गाउनुभएको हरेक गीतहरू आउँछन्. उहाँसँग भन्दा पहिला पनि भीमसेनजीको धेरैवटा गीतहरू छन्, सर्च गर्न साथै निकै गीतहरू भेटिन्छन्. यति धेरै मिठो सञ्चारकर्मी बोली वचन, यति मिठो मान्छे उस्तै राम्रो होइन. एकदमै राम्रो कलाकारहरू दुईजनालाई आज एउटै फ्रेममा ल्याउनु पाएँ, म एकदमै ह्याप्पी छु. र तपाईँहरूको गीत सङ्गीतको यात्रा एकदम सफल होस्, राम्रो होस्, गीत सङ्गीतको बाटो एकदमै फराकिलो होस्, यो गीत सङ्गीतको जोडी सधैँभरि यतिकै मैले यसै गरी एउटै फ्रेममा ल्याउन पाऊँ भन्न चाहन्छु. हाम्रो एकदमै सफलताको शुभकामना पनि तपाईँहरूलाई. अन्त्यमा मैले सोध्न छुट्याएका, हजुरलाई भन्न मन लागेका केही कुराहरू छ भने आफ्नो आफन्त दर्शक सम्पूर्णलाई भन्न सक्नुहुन्छ, के भन्नुहुन्छ भीमसेनजी? फेरि पनि धन्यवाद. अब जाने बेला भइसकेको छ, समयले पर्खेन होइन. र ज जसले हेरेर बस्नु भएको छ लाइक कमेन्ट सेयर गर्नुहोला र हाम्रा गीतहरूलाई भन्दा राम्रा गीतलाई बढी माया गरिदिनु होला. गीत सङ्गीतमा आएका विकृति विसङ्गीतलाई पनि तपाईँले अम्लाइदिनुपर्छ र राम्रा राम्रा पक्षलाई चाहिँ सपोर्ट गरिदिनु होला, माया गरिदिनु होला भन्दै गीत सङ्गीतसँगको यो कार्यक्रम फेवर टाइम्सलाई सञ्चालिका वर्षाजी लगायत सम्पूर्ण हाम्रो क्यामराम्यान सर लगायत सम्पूर्ण फेयर टाइम्स परिवारलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु. जय गीत, जय सङ्गीत, जय लोक दोहोरी. सिस्टर हजुर के भन्नुहुन्छ? मेरो भनाइ भन्नुपर्दा फेवर टाइम्सलाई धेरै धेरै धन्यवाद, विशेष गरी वर्षा सिस्टरलाई. धेरै समय भइरहेको थियो होइन यो प्रोग्राममा आउन खोजेको, तर समयको बावजुद आउन सकेको थिएन. आज धेरै म्यानेज गरेर आएको छु. अब हाम्रो लोकगीतहरूलाई, लोकसङ्गीतहरूलाई धेरै दर्शकहरूले मन पराइदिनु हुनेछ भन्ने आशामा छु. र फेरि फेरि पनि नयाँ नयाँ सिर्जनाहरू यहाँहरू समक्ष ल्याउने वाचा गर्दछु. साथै र हजुरले मन पराइदिनु भने फेरि पनि हामी हजुरको सपोर्ट पायो भने फेरि पनि आउनेछौँ हजुरहरूमा भन्दै सबैजनालाई धन्यवाद दिँदै बिदा हुन्छ. हस्, फेरि भेट्ने बाचा गर्दै यस्तै यस्तै नयाँ नयाँ कलाकारको साथमा उपस्थित भइ नै रहनेछु. भिडियो यतिखेरसम्म हेरेर साथ दिनुभयो यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, सम्पूर्ण दर्शकहरूलाई. अनि अन्तमा फेवा टाइम्सलाई लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नु भने कहिले पनि नभुल्नु होला. कलाकारलाई एकदमै धेरै माया गरिदिनु होला भन्दै आज म लगायत फेवा टाइम्सका इन्टायर टिम, मेरो एकदमै चर्चित कलाकारहरूसँगै बिदा हुन चाहन्छु. हस् त, नमस्कार. www.fewatimes.com